नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम संवादमा। प्राइम संवादको साथमा म सुषमा छु र आज विशेष गरी हामी संसद विघटन पश्चात जे जस्ता राजनीतिक समीकरणहरू देखिरहेको छ र त्यो सँगसँगै कानुनी प्रक्रिया र कानुनी जटिलता र अब कसरी सरकार सञ्चालन हुन्छ, राजनीतिक रूपमा जसरी सरकारले चुनावको घोषणा गरिसकेको छ, यो चुनावलाई कसरी लिने, चुनाव हुन्छ हुँदैन, अथवा संसद विघटन विरुद्धको जुन रूपमा सुनवाई भइरहेको छ सर्वोच्च अदालतमा त्यो निर्णय कस्तो आउँछ होला, यिनै सन्दर्भमा केन्द्रित भएर प्राइम संवादमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। विशेष उहाँले संसद विघटनको विपक्षमा अहिले बहस पनि गरिरहनु भएको छ। उहाँलाई नै हामी आजको अतिथिको रूपमा स्टुडियोमा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद सुषमाजी। अब के हुन्छ अथवा के भइरहेछ त्यो परिस्थिति भनेको आम जति पनि जनताहरू छन् उहाँहरूको प्रश्न अर्कै छ होइन, तर तपाईँहरूले गर्ने बहसभित्र कानुनी संविधानमा भएका विषयहरू के छन् भनेर तथ्यपरक रूपमा यहाँहरूको बहस अगाडि बढ्छ। कति कुरा जनताले बुझ्न पनि सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्न, त्यो फरक कुरा हो होइन। आम रूपमा राजनीतिमा के भइराखेको छ, प्रधानमन्त्रीले त संसद विघटन गर्नुभएछ, अब अगाडि के होला भन्ने जनताको आम प्रश्न चाहिँ त्यो हुन्छ होइन। सबैभन्दा पहिला त्यतैबाट जाउँ, एउटा आम नागरिकको बुझाइबाट जाउँ, त्यसपछि हामी यहाँहरूको बहसमा जाउँला। अहिलेको संसद विघटनलाई आम नेपालीले कसरी बुझ्ने, के हो त संसद विघटन भनेको, यतैबाट सुरु गरौँ। एउटा कसरी बुझ्नुपर्छ भन्ने लाग्छ भने यसपटक जुन संविधान बन्यो नि, हामी पहिलाभन्दा अलिक फरक अवस्थामा छौँ। फरक भनेको जस्तो योभन्दा पहिलाका जुन संविधानहरू भए नेपालमा, यो 7औं संविधानको रूपमा यो संविधान आएको छ। योभन्दा पहिलाका संविधानहरूमा यो संसदसँग विघटनको कुरा चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको थियो। तर संसद विघटनको कुराले के गरिदियो भने नेपाली जनतालाई अलिकति वितृष्णा, यो संसदीय परिपाटीमाथि नै वितृष्णा देखाइदिएको हुनाले, त्यो जन्माइदिएको हुनाले यसपटक संविधान सभाबाट जुन संविधान बन्यो नि, त्यो संविधानमा के कुरा स्पष्ट रूपमा उल्लेख गरियो भने कि यो संसदलाई चाहिँ सामान्यतया विघटन गर्न सकिने अवस्था देखिँदैन। हामीले सम्मानित सर्वोच्च अदालतसँग मुद्दा छ र त्यो मुद्दामा पनि यिनै बहस परिरहेका मुद्दाहरू यिनै रहनेछन् कि सामान्य अवस्थामा संसद विघटनको अवस्था छैन। अब कस्तो अवस्थामा छ त भनेर भन्न सकिन्छ। संविधानको धारा 76ले के भन्छ भन्दाखेरि जब संसद बन्छ नि, निर्वाचनबाट जब संसद बन्छ, सांसदहरू निर्वाचित भएर आउनुहुन्छ, आइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जो यो संसदीय दलीय व्यवस्था हो, दलीय व्यवस्थामा संसदीय दलको नेतालाई, जुन व्यक्ति नेता चुनिन्छ त्यो संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री चुन्ने परिपाटी हो। त्यो परिपाटी अन्तर्गत त्यो धारा 76 को 1 देखि 7 सम्म यी सबै कुराहरूलाई प्रक्रियागत रूपमा उल्लेख गरिएको छ। र के भनिएको छ त भन्दाखेरि कि यो संसद विघटन कस्तो अवस्थामा हुनसक्छ भन्दा प्रारम्भिक रूपमा नै बनेको संसदमा यदि कुनै सरकार नै बन्न सक्ने अवस्था, विभिन्न अल्टरनेटिभहरू दिएको छ त्यहाँ। बहुमत दलको नेता बन्न सक्ने, फेरि एक दलको नेता पनि बन्न सक्ने, कुनै एक व्यक्ति मात्रै पनि बन्न सक्ने, त्यसले विश्वासको मत लिनुपर्ने, र त्यो विश्वासको मत पनि लिन सकेन भने बल्ल त्यो व्यक्तिले चाहिँ 7औं स्टेजमा गएर संसद विघटन गर्न सक्ने। यो सरकार त्यस्तो अवस्थामा छैन। यो सरकार त्यसरी बनेको सरकार पनि होइन। त्यसैले सामान्य जनताले बुझ्ने भाषा के हो भने पहिलाको संसद विघटन संविधानमा नै उल्लेख गरिएको थियो, यसपल्ट संसद विघटनको कुरा यस रूपमा संविधानमा उल्लेख गरिएकै छैन भने सामान्य जनताले जुन संसद विघटनको कुरा बुझिराखेका छन् त्यो संविधानमा उल्लेख नै नभएको कुरा प्रधानमन्त्रीले गर्नु भन्नुभयो। धारा 76 को कुरा पनि उठाउनु भयो होइन। धारा 76 को उपधारा 7 टेकेर चाहिँ सरकारले संसद विघटन गरेको हो भन्ने कुरा राष्ट्रपति कार्यालयको जुन पत्र आएको थियो नि त्यसमा पनि उल्लेख भएको छ। त्यसलाई नै आधार मानेर संसद विघटन भएको हो भन्ने राष्ट्रपति कार्यालयको पत्रमा छ नि। त्यो चाहिँ के हो त? त्यो कमजोरी हो अथवा यो यसलाई अपव्याख्या गरिएको हो कि संविधानमा राखिएको बुदालाई? यो चाहिँ के हो त खास? अब हेर्नुहोस्, यसैले मुद्दाहरू पनि परेका हुन्। जस्तो धारा 76 को उपधारा 7 छ नि, त्यो धारा 76 को उपधारा 7 धारा 76 को उपधारा 5 सँग जोडिएको छ। धारा 76 को उपधारा 5 धारा 76 को उपधारा 3 सँग जोडिएको छ। यो आफैमा इन्डिपेन्डेन्ट होइन। यो कस्तो भनिएको छ भने फेरि एकअर्कासँग परिपूरक जोडिएर आएका छन्। त्यसैले गर्दाखेरि धारा 76 को जुन मैले त्यसैले भने नि 1 देखि 7 सम्मको जुन व्यवस्था हो नि त्यो प्रक्रियागत व्यवस्था छ र त्यो ती उपधाराहरू एक आपसमा जोडिएका छन्। त्यसैले के भन्न सकिन्छ, अहिले के व्याख्या भइराखेको छ भने राष्ट्रपतिजीको सामान्य राष्ट्रपतिजीको पत्र हेर्दाखेरि हामी आश्चर्यमा पर्यो। 1 र 7 भनिदिनु भएको छ। 1 र 7 त्यो इन्डिपेन्डेन्ट हुँदै होइन, त्यो बीचमा भएका जुन 2 देखि 6 सम्मको अवस्था छ नि ती सबै उपधाराहरू एक आपसमा जोडिएका छन् भने अब यहाँ अर्को पनि के राष्ट्रपतिजीको पत्रमा के कुरा उल्लेख गरिएको छ भने
उपधारा 85 को कुरा धारा 85 को कुरा उल्लेख गरिएको छ नि, त्यो धारा 85 76 सँग जोडिएको फेरि के भनिएको भने प्रतिनिधि सभाको कार्यकाल तोक्दाखेरि प्रतिनिधि सभा सामान्य अवस्थामा के हुन्छ त भन्दाखेरि यदि संसद विघटन नभएमा यसको कार्यकाल भनेर कार्यकाल तोकिएको अवस्था हो। त्यो 85 पनि इन्डिपेन्डेन्ट धारा होइन। त्यसैले के भनिन्छ भने धारा 76 र 85 एक आपसमा कोरिलेटेड छन्, जोडिएको छ। र अहिले प्रतिनिधि सभाको विघटन जसरी राष्ट्रपतिज्यूको पत्रबाट भयो, प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, त्यो सिफारिस गर्ने हक त उहाँलाई यो संविधानले त दिँदैन। हामी यही कुरा उठाइराखेका छौँ। हामी यो सम्मानित सर्वोच्च अदालतमा जुन मुद्दा छ त्यो मुद्दामा हामी यिनै कुराहरू उठाउँछौँ। र हुन त हेर्नुहोस्, मुद्दा भनिसकेपछि पक्ष विपक्षमा बहस हुन्छ। प्रधानमन्त्रीजीको तर्फबाट पनि विद्वानहरू उपस्थित हुनुहुन्छ, महाधिवक्ता उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहोला। तर हामीले आफ्नो कुरा स्ट्रङली यसरी राखेका छौँ कि यो संविधानको स्पिरिट भन्छ। यहाँको डेफिनेसन यही हो, अहिलेको परिस्थितिलाई व्याख्या यसरी गर्नुहुन्छ, प्रधानमन्त्रीले संविधानमा नभएकै कुरा गर्नुभएको, यो पुरापुर असंवैधानिक नै हो, यहाँको मुख्य त यही। निश्चय पनि संविधान सभाबाट जुन संविधान बन्यो यसले किन यो बनायो, यसको पनि कारण छ। यसले किन यो बनायो भन्नुहोला भने यो किन राख्यो त भन्ने प्रश्न म तपाईँलाई अलिकति प्रश्न गर्छु। यस्तो अवस्थामा प्रधानमन्त्रीले के गर्नु पर्थ्यो भन्ने पनि छ। ठिक छ, प्रधानमन्त्रीलाई आफ्नै दलका मानिसहरूले अविश्वास गरे, तपाईँ हट्नुहोस् भनेर भने प्रधानमन्त्रीले कुनै पनि अवस्थामा नेपालको संविधान, वर्तमान संविधानको धारा 100 बमोजिमको विश्वासको मत लिनको लागि प्रतिनिधि सभामा जान सक्नुहुन्छ। र प्रतिनिधि सभामा त्यसैले त यो अधिकार दिएको हो नि कि 2 वर्षसम्म प्रधानमन्त्री बनेको 2 वर्षसम्म त अविश्वासको प्रस्ताव राख्नै पाइँदैन। अनि 2 वर्षपछि अविश्वासको प्रस्ताव राख्दाखेरि पनि एकपल्ट अविश्वासको प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म राख्न सकिँदैन। त्यसैले प्रधानमन्त्रीलाई एकदम पावरफुल बनाएको हो। प्रधानमन्त्रीले सामना गर्न सक्नु भएन हो यो परिस्थितिको। प्रधानमन्त्रीले सामना गर्न सक्नु भएन। प्रधानमन्त्रीले आफ्नै संविधानमा उल्लेख भएका जुन विषयहरू छन् नि ती विषयहरूलाई सामना गर्नु पर्थ्यो। प्रतिनिधि सभालाई यस्तै निरीह बनाउने, प्रतिनिधि सभा केही पनि नभए जस्तो गरेर जनताबाट निर्वाचित जुन मानिसहरू आउनुभयो नि, जुन प्रतिनिधिहरू आउनुभयो, उहाँहरूलाई केही पनि नभए जस्तो गरेर प्रधानमन्त्रीले जुन गरिदिनु भयो नि, यो चाहिँ सर्वथा संविधान विपरीत छ र अहिलेको संविधानको स्पिरिटको पनि विपरीत छ। म भन्दै थिएँ यो कुरा, यो नोसन भनिन्छ नि, प्रधानमन्त्रीले संविधानको यो धारा, यी धाराहरू जुन बनेका छन् र संविधान जुन उद्देश्यका लागि बन्यो उहाँलाई नै मजबुत बनाऊ। उहाँ त भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ कि उहाँले पहिलोचोटि यो अवसर पाउनुभयो। उहाँ जस्तो प्रधानमन्त्रीलाई झन्डै 2/3 बहुमत थियो उहाँसँग। अनि यस्तो मजबुत प्रधानमन्त्रीले के गर्न सक्नु भएन भन्दाखेरि संविधानको व्यवस्था भनिन्छ नि, संविधानको व्यवस्थालाई प्रयोग गर्न सक्नु भएन र उहाँ हठात संविधान सभा यो प्रतिनिधि सभा विघटनको प्रस्ताव लिएर राष्ट्रपति कहाँ पुग्नुभयो र राष्ट्रपतिज्यूले पनि त्यसलाई हेर्दै नहेरिकन राष्ट्रपतिजीले यस्तो बेलामा के गर्नुपर्छ म यो पनि भन्छु। हेर्नुहोस्, क्वेसन उठ्दो रहेछ। राष्ट्रपति ज्यादै सम्मानित पद हो। राष्ट्रपति भइसकेपछि कुनै दलको व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुनको लागि उम्मेदवार बन्न सक्छ, तर जब उहाँ निर्वाचित हुनुहुन्छ नि, निर्वाचित भइसकेपछि राष्ट्रपतिले के बुझ्नुपर्छ भने म अब यो राष्ट्रको नै अभिभावक हो। उहाँलाई राष्ट्रको अभिभावकको दायित्व संविधानको धारा 61 ले तोकेको छ। उहाँले संविधानको संरक्षण गर्ने पनि दायित्व हो, राष्ट्रको संरक्षण गर्ने पनि उहाँको दायित्व हो। यस्तो बेलामा प्रधानमन्त्रीले जे ल्याउनु भयो हठात छलफल नै नगरेर, कानुनविदहरू छन् नि देशमा छलफल पनि भयो निरन्तर। जस्तो प्रधानमन्त्रीले जब संसद विघटनको निर्णय गर्नुभयो नि, त्यो राष्ट्रपतिलाई अनुमोदन गर्न जब पठाउनु भएको थियो त्यति बेलामा पनि राष्ट्रपति पुरै सल्लाहमा हुनुहुन्छ कानुनविदहरूसँग, संविधानविदहरूसँग, उहाँले परामर्श गराउनु भएको छ भन्दै गर्दा एउटा आशा थियो कि यो संसद विघटन हुँदैन भन्ने, होइन? तर संसद विघटनको उहाँले जुन निर्णय छ त्यसलाई अनुमोदन गरिदिनु भयो, होइन? त्यस बिचमा केही प्रक्रियाहरू त भएन कि त सरकारलाई सल्लाह दिने केही व्यक्तिहरू गलत पनि छन्, यहाँनिर यसरी पनि आशंका गरौँ। अब हेर्नुहोस्, अब उहाँहरूले दिएको सल्लाहलाई अब उहाँहरूलाई ठिकै लाग्ला, तर हामीलाई के लाग्यो भने, जनतालाई के लाग्यो भने, जनताको दृष्टिकोणबाट हेर्नुपर्छ यो कुरा चाहिँ। अब सामान्यतया सोच्दाखेरि के हो भने प्रधानमन्त्रीले विश्वास नभएपछि के चुनावमा जान नपाउने भन्ने प्रश्न पनि उठ्ला। त्यो प्रश्न पनि गरिराख्नु भएको छ। कयौँ प्रधानमन्त्रीलाई सहयोग गर्ने दलका नेताहरू अनि त्यसपछि त्योसँग सम्बन्धित बुद्धिजीवीहरूले यो कुरा पनि गरिराख्नु भएको छ। हाम्रै कानुन व्यवसायी साथीहरू, अग्रजहरू, उहाँहरू यो विषयमा बहस पनि गरिराख्नु भएको छ प्रधानमन्त्रीको पक्षबाट। म त्यसलाई चाहिँ उहाँको तर्कलाई अन्यथा भन्दिनँ। तर प्रश्न के हो भने हामीले गर्ने तर्क के हो त भन्दाखेरि हामीले त्यो संविधानवादको सिद्धान्त अनुसार संविधानको व्याख्या गर्नु पर्यो नि। संविधानवादको सिद्धान्त के हो त भन्दाखेरि हाम्रो संविधानले त्यसो भए कहाँ छ त, हुनसक्छ यो कुरा पनि आउन सक्छ, संसारमा कहाँ छ त यो व्यवस्था भनेर पनि भनिन सकिन्छ। बेलायतमा यो प्रेरोगेटिभ राइट भनिन्छ, प्रधानमन्त्रीलाई एकदमै यो विशेषाधिकार छ संसद विघटन गर्ने।
त्यो जस्तो व्यवस्था पनि होइन। हामीले बेलायतको सिस्टम अपनायौँ भनेर भन्यौँ, भनिसकेपछि के भयो भन्दाखेरि यो सिस्टमले त गलत परिपाटी पो अपनायो त भनेर यसभन्दा पूर्वको जुन संसदीय परिपाटी थियो त्यसलाई सच्याउँ भनेर अनि हामीले के गर्यौँ त भन्दाखेरि संविधानमा यी व्यवस्थाहरू गर्यौँ। संविधानमा यो एकदम स्ट्रङ व्यवस्था कि हठात प्रधानमन्त्रीले पनि यो विघटन नगर्नुहोस् र यो प्रतिनिधि सभालाई निरीह नबनाउनुहोस् भनेर यो व्यवस्था गरिएको। तर उहाँले त यो कुराको ख्याल नै गर्नु भएन। सामान्य अवस्थाको प्रधानमन्त्री जस्तो विकल्पै नभए जस्तो गरेर उहाँले जुन गर्नु भने अहिले पनि हेर्नुहोस् न, अहिले पनि खोइ पार्टी फुटेको जस्तो पनि देखिँदैन। तर के कारणले त जुटेको पनि देखिँदैन, जुटेको पनि देखिँदैन। यस्तो उहाँहरूको चाहिँ पार्टीको पार्टीभित्रको झगडा लिएर आएर संसद जस्तो महत्त्वपूर्ण अङ्ग, राज्यको एउटा प्रमुख अङ्गमा लिएर आएर थोपर्न पाइन्छ? त्यसको विकल्प प्रयोग गर्नु पर्दैन? प्रधानमन्त्रीलाई के यसको वास्ता छैन? त्यसैले गर्दाखेरि हामीलाई के लाग्दछ भने यो सर्वथा असंवैधानिक छ, गैर कानुनी छ भनेर हामी यो सर्वोच्च अदालत अब यसको न्यायिक निरूपण हुन्छ सर्वोच्च अदालतबाट भन्ने एउटा आशा त्यहाँ रहँदै यो यही नेकपा भित्रकै अर्को एउटा समूह जो चाहिँ असन्तुष्ट भएर बाहिरिनु भयो नि होइन, त्यो समूह सडकमा छ नि, सडक पनि विकल्प बन्न सक्छ त? यो प्रश्न छ नि। सडकमा हुँदाखेरि त फेरि अर्को जनताले पनि दुःख पाइरहेका छन्। सडकलाई एउटा माध्यम बनाउने, सडकमै आम नागरिकका आवाजहरू चाहिँ त्यही सत्तामा पुग्दा त्यही नेतृत्वले नसुने, फेरि त्यही नेतृत्व सडकमा जाँदा त्यसलाई कसरी बुझ्ने त हामीले? होइन, यो त उहाँहरूको पार्टीभित्रको झगडा हो। पार्टीभित्रको झगडालाई अब राजनीतिक रूपमा उहाँहरू त अहिले कस्तो केमा लाग्नु भएको छ भने कसले पावरलाई गेन गर्ने त, कसले पावर लिने अर्थात् कब्जा कसरी गर्ने भन्नेतिर लागिराख्नु भएको छ देशभरि पार्टी अफिसहरूमा। यसमा मैले भन्न खोजेको कि उहाँहरूलाई पनि सर्वोच्च अदालतप्रति विश्वास नभएको हो त, भोलि कस्तो निर्णय हुन्छ भन्ने? अब त्यो त उहाँहरूले जवाफ दिने कुरा हो। सर्वोच्च अदालतप्रति निर्णय छ कि के विश्वास छ कि छैन भन्ने कुरा उहाँहरूले दिने जवाफ हो। त्यसकारण त्यो जवाफ म त दिन सक्दिनँ। तर मलाई लागेको के भने अब जस्तो आजको दिनमा हामी संसद विघटन हुनु हुँदैन भन्ने प्रतिनिधि सभाका सदस्यहरूकै वकिलको रूपमा हामी त्यहाँ प्रस्तुत छौँ, कानुन व्यवसायको रूपमा प्रस्तुत छौँ भनेपछि उहाँहरूलाई विश्वास छ भन्ने म ठान्दछु, विश्वास छ भन्ने ठान्दछु। तर मैले भने नि यो चाहिँ के हो त भन्दाखेरि पार्टी कब्जा कसरी गर्ने त? अब किन पार्टी त फुट्ने भयो, पार्टी फुट्ने भएपछि पार्टी कब्जा पनि त गर्नु पर्यो नि भन्ने उहाँहरूको सोचाइले गर्दाखेरि सडकमा जाने, आफ्नो ताकत देखाउने पनि होला नि, आफ्नो ताकत देखाउने गरिरहनु भएको छ भन्ने म बुझ्दछु। त्यसैले अब यो त के हो भने फेरि अर्को दुईवटा कुरा हुनसक्छ। एउटा त उहाँहरूले आफ्नो ताकत देखाउने पार्टी कब्जाका लागि, अर्को कुरा जस्तो प्रतिनिधि सभा विघटन गलत हो भनेर जनता सडकमा निस्कने, अरू पार्टीहरू सडकमा निस्कने। नेपालमा त राजनीतिक दल, अरू राजनीतिक दलहरू छन् नि त, स्ट्रङ राजनीतिक दलहरू छन्। यो त कतिपय राजनीतिक दलले त्यसलाई मौकाको रूपमा मात्रै प्रयोग गर्न पाउनु पर्ने नि, किनभने बहुमतको सरकार नेकपा भनेकोमा होइन, भोलि नेकपाले केही गर्न सकेन हामीले गर्न सक्छौँ भनेर उहाँहरूले आवाज लिएर जनतामा जाने राम्रो मौका पनि हो नि त? निश्चय पनि है। हेर्नुहोस् अब यो के हुनसक्छ भन्नु होला भने हामीले संविधानको रक्षाका लागि कुरा उठाएको हो, हजुर, संविधानको के स्पिरिट हो भन्ने कुरा उठाएको हो, संविधानमा भएको व्यवस्था के हो भन्ने कुरा उठाएको हो। त्यो सर्वोच्च अदालतमा सबजुडिस छ त्यो केस। त्यसैले सर्वोच्च अदालतले त्यो विषयमा डिसिजन देला, उसले एउटा न्यायिक व्याख्या गर्दछ। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने यो सर्वोच्च अदालतको संवैधानिक इजलासलाई अधिकार छ, त्यो यो संविधानले नै दिएको छ। त्यसैले गर्दाखेरि संविधानलाई व्याख्या गर्ने सर्वोच्च अदालतले गर्छ। त्यो व्याख्या भइसकेपछि यदि त्यो कुरा निर्केल भयो, होइन यो ठिक या बेठिक भयो, यो यसरी चाहिँ भङ्ग गर्न पाइँदैन भन्यो भने संसद पुनर्स्थापना हुने भयो, होइन? त्यसपछि एउटा प्रक्रिया सुरुवात हुन्छ। होइन यो बेठिक भयो, यो ठिक भयो भनेर सर्वोच्च अदालतले भनिदियो भने फेरि पार्टीहरू चुनावमा जान्छन्। निश्चय पनि केही पार्टीहरूलाई यो अवसर पनि हुनसक्छ, त्यो राजनीतिक कुरा हो। तर हामीले आज उठाइराखेको कुरा के हो भने संविधानको स्पिरिट विपरीत गएर प्रधानमन्त्रीले यसरी चाहिँ भङ्ग गर्न मिल्दैन। यो संविधानमा यो कुरा उल्लेख नै छैन, उल्लेख नभएको विषय उहाँले व्याख्या गर्नुभयो, यो कुरा मिल्दैन भन्ने हाम्रो चाहिँ यो निवेदकहरूको त्यो सोचाइले उहाँहरूले रिट निवेदन लिएर सर्वोच्च अदालतमा जानुभयो र हामीले त्यही कुरालाई डिफेन्ड गर्यौँ। हामी त्यो कुरालाई डिफेन्ड गर्छौँ। अब यो विरुद्ध जस्तो संसद विघटन विरुद्धको रिटमा अहिले सुनवाई त भइरहेछ नि, तर यो प्रक्रिया त धेरै ढिलो भएन र? किन यस्तो यो सुस्त यो गतिमा कहिले हुन्छ त यो भन्ने त एउटा फेरि त अर्को उल्झन त छ त, यो निर्णय कहिले आउला? अब हेर्नु, सर्वोच्च अदालतले हुन त यो कुरालाई प्राथमिकता नै राखेको छ, निरन्तर सुनवाईको कुरा गरेको छ, होइन? अब यो केही प्रक्रियाहरू छन्, सर्वोच्च अदालतमा अरू मुद्दाहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा पनि यहाँहरूलाई विनम्रतापूर्वक भनौँ, होइन? सर्वोच्च अदालतले तै पनि यसलाई महत्त्व दिएको छ र बिचैमा के भयो भने एकजना न्यायाधीशले त्यो बेन्चमा बस्दिनँ भनेर भनिसकेपछि फेरि अब पुनः फेरि तोक्नुपर्ने अवस्था आयो प्रधान न्यायाधीशज्यूलाई र
र उहाँले त्यो तोक्नु होला। अनि तोकिसकेपछि अब फेरि सुनवाईको डेट तोकिएको छ र सुनवाईको डेटपछि निरन्तर सुनवाई भनेर भनिएको छ। जबसम्म महत्त्वको आधारमा निरन्तर सुनवाई गर्ने कि अथवा भनौँ न हप्तामा 2 दिन मात्रै गर्ने जुन व्यवस्था छ नि त्यो हप्ताको 2 दिन मात्रै गर्ने कि अथवा यसलाई निरन्तर अगाडि बढाएर यसलाई छिटो निर्णय गरौँ भन्ने पनि त अधिकार त रहन्छ नि सर्वोच्चसँग। त्यो अधिकारलाई चाहिँ किन प्रयोग गर्न सकेको अवस्था होइन? सर्वोच्च अदालतले गर्ला भन्ने हामीलाई पनि विश्वास छ। किनभने यो यत्रो जसले मुलुकलाई नै स्ट्यान्ड स्टिल पोजिसन भनिन्छ नि जस्ताको तस्तै रहने बनाइदिएको छ राजनीतिक रूपमा, यो ठिक होइन। किनभने यदि स्पष्ट हुनुपर्छ, स्पष्ट रूपमा व्याख्या आउनुपर्छ। सर्वोच्च अदालतले स्पष्ट रूपमा निरन्तर सुनवाई गरेर व्याख्या गरिदियो भने अरू मुद्दाहरूलाई पन्छाउने त भन्दिनँ म, अरू मुद्दाहरूलाई अलिकति थाती राखेर यो मुद्दालाई प्राथमिकता दियो भने मुलुकले एउटा बाटो लिएला, गति लिएला भन्ने हामीलाई पनि विश्वास छ। त्यसैले यो विषयमा सर्वोच्च अदालतले गर्ला भन्ने कुरा हामी विश्वास गर्दछौँ। अब हामी कानुनका विद्यार्थी, संविधानका विद्यार्थी निरन्तर प्र्याक्टिसमा छौँ। हामीले चाहिँ सर्वोच्च अदालतलाई विश्वास गर्नुपर्दछ। मलाई के विश्वास छ भने सामान्य प्रधान न्यायाधीशज्यूले यो विषयलाई बुझ्नु भएको छ। उहाँले तुरुन्तै यस विषयलाई चाहिँ निरन्तर सुनवाई गरेर यो कुराको अन्त्य गर्नुहुनेछ भन्ने पनि मलाई विश्वास लाग्छ। हजुर, विगतका अब जस्ता मुद्दाहरू भन्दा पनि अहिलेको यो मुद्दामा धेरैको चासो छ होइन, किनभने यो देशसँगै जोडिएको कुरा हो, राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय चासोको विषय नै हो। तर कुनै पनि मुद्दामा बहस हुँदाखेरि त्यहाँ कानुन व्यवसायीले अथवा अधिवक्ताहरूले बोल्दै गर्दाखेरि चाहिँ न्यायाधीश प्रधान न्यायाधीशहरूको हप्की दप्की पनि खानुपर्छ रे भन्ने पनि कुरा सुनिन्छ नि। यसलाई चाहिँ के भन्नुहुन्छ? अहिले त्यस्तो भएको छ कि छैन? अहिले पनि यस्ता कुराहरू आइरहेछन्, तपाईँ चुप लाग्नुहोस् तपाईँ बोल्ने होइन भन्ने किसिमकासम्म कुराहरू आएर हप्की दप्की सहनुपर्छ भनिन्छ। त्यो चाहिँ अब हेर्नुहोस्, अब हामी त्यो कोर्टभित्रको कुरा जुन छ नि, बेन्चको कुरा, बेन्च र बार भन्छौँ हामी चाहिँ प्लिडिङ गर्ने हो, बेन्चले चाहिँ त्यसलाई रुलिङ गर्ने हो। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले यो विषयलाई अलिकति प्रश्न गर्नुहोस् न भन्ने सन्दर्भमा होला भन्ने बुझ्छु म। हप्की दप्कीकै रूपमा त मैले यसलाई बुझेको छैन होइन। त्यसो गर्न पनि मिल्दैन, हप्की दप्की गर्न पनि मिल्दैन। यताबाट कस्तो हो भने जसले प्लिडिङ गरिराखेको छ, जसले वकालत गरिराखेको छ, उसले चाहिँ बेन्चको सम्मानलाई ध्यान दिनुपर्छ भने बेन्चले पनि जसले त्यो विषय उठान गरेको छ त्यो विषयलाई चाहिँ प्रष्ट गर्नको लागि, जस्तो कहिलेकाहीँ बेन्चले रुलिङ गर्छ, रुलिङ भनेको यो विषय अलिकति प्रष्ट गरिदिनुहोस् न भन्छ, त्यसलाई हप्की दप्की कुरा लिनुहुन्न भन्ने म बुझ्दछु र त्यसो गर्न पनि मिल्दैन। त्यो भने यसलाई तपाईँ स्वीकार्नुहुन्न? होइन, हप्की दप्की भन्ने त छैन, त्यस्तो छैन। अहिले के भइरहेछ त भित्र त्यो पनि बताइदिनुहोस् न। तपाईँ विपक्षमा बोल्नु भएको छ भने पक्षमा बोल्नेहरू पनि हुनुहुन्छ नि त, त्यहाँ तपाईँहरूको त कडा बहस भइरहेको होला होइन? कस्ता कस्ता कुराहरू आइरहेको छ? तपाईँको विपक्षको कुरा मात्रै होइन, पक्षले चाहिँ के भन्नुहुन्छ त? होइन, यस्तो भएको छ। पहिला के हुन्छ, पहिला यस्तो कस्तो हुन्छ भने अब जस्तो अहिलेसम्म के भइरहेको छ भने नि, सुरुमा त 13वटा रिट निवेदन परेका हुन् होइन। 13वटा रिट निवेदन परिसकेपछि ती सबै रिट निवेदनहरूमा के कुरा उल्लेख भएको छ त भनेर पहिला त बेन्चले त्यो कुरालाई ग्रहण गर्दछ, त्यो प्रक्रिया चलिराखेको छ। अनि त्यसपछि अब लिखित जवाफ परिसक्यो, सरकार र विपक्षी तर्फबाट लिखित जवाफ परेपछि त्यो लिखित जवाफमा के कुरा उल्लेख गर्नुभयो त? राष्ट्रपतिज्यूले के भन्नुभयो, प्रधानमन्त्रीज्यूले के भन्नुभयो लिखित जवाफमा, यो संसद विघटन गर्न पाइन्छ भन्ने विषयमा कस्ता तर्कहरू दिनुभयो भन्ने कुरा वाचन गरेर सुनाइन्छ बेन्चलाई। अनि सुनाइसकेपछि अब त्यसपछि के हुन्छ भने निवेदकको तर्फबाट बहस सुरु हुन्छ। निवेदकको तर्फबाट नै लामो बहस छ यसमा त, किनभने यसमा प्रतिनिधि सभा भनौँ न, यो विघटित भएको प्रतिनिधि सभा भनेर जसलाई भनिएको छ त्यसको तर्फबाट 4 जना प्रतिनिधि सभा सदस्यहरूले चाहिँ रिट निवेदन गर्नुभएको छ। त्यस्तै अधिवक्ताहरू, विभिन्न अधिवक्ताहरूले गरेर 12वटा रिट निवेदनहरू छ। सबैले एकपटक सबैको तर्फबाट पहिला त रिट निवेदकको तर्फबाट बहस हुन्छ, अनि त्यसपछि लिखित जवाफकर्ताको तर्फबाट प्रधानमन्त्री र राष्ट्रपतिको तर्फबाट जुन छ नि महाधिवक्ता लगायत उहाँहरूले सरकारको तर्फबाट बहस गर्नुहुन्छ। त्यसमा पनि इन्डिपेन्डेन्ट लयरहरू पनि उहाँहरूले नियुक्त गरेका छ, उहाँहरूले पनि बहस गर्नुहुन्छ। अनि गरिसकेपछि पुनः जवाफ बहस हुन्छ, निवेदकको तर्फबाट जवाफ बहस पनि गर्न पाइन्छ। अनि जवाफ बहस भइसकेपछि बल्ल सम्मानित अदालतले चाहिँ त्यसको फैसला दिने हो, त्यसको फैसला गर्ने हो। त्यसैले यो लामो प्रक्रिया छ। त्यो लामो प्रक्रियाको सुरुवात नै भर्खर भएको छ भन्ने म ठान्दछु। अस्ति वाचन हुँदै थियो कि एकजना न्यायाधीशले म यो बेन्चमा, किनभने उहाँकोमा कुरा उठ्यो, लयरहरूले नै कुरा उठाउनु भयो, तपाईँ त हिजोको अवस्थामा केपी ओली प्रधानमन्त्री हुँदाखेरि महाधिवक्ता हुनुहुन्थ्यो भनेर कुरा उठाएको हुनाले उहाँ चाहिँ म त्यसमा बस्दिनँ भन्नुभयो। त्यसपछि अब फेरि गठन हुन्छ, अब को 5औं व्यक्ति को हुनुहुन्छ भनेर 5औं व्यक्ति गठन भइसकेपछि अनि त्यसपछि यो फेरि प्रक्रिया सुरु हुन्छ। त्यसका लागि केही दिन लाग्ला, केही दिन चाहिँ लाग्छ भन्ने लाग्छ हामीलाई पनि, तर यो निरन्तर सुनाइमा जानुपर्छ भन्ने हामीले ठानेका छौँ। यो सर्वोच्चमा नि संवैधानिक इजलास ठिक कि वृहत इजलास ठिक के भन्नुहुन्छ यसमा तपाईँ?
होइन, पहिला अब जति बेला संवैधानिक इजलासको व्यवस्था थिएन, बृहत इजलास भनेको त अब हामीले 11 जनासम्म न्यायाधीश बसेर फैसला गरेको उदाहरण हामीसँग छ संसद विघटनकै मुद्दामा, योभन्दा पहिला होइन। त्यसैले गर्दाखेरि अहिले रिट निवेदकहरूको तर्फबाट होइन यसलाई त बृहत इजलासमा लानुपर्छ भन्ने पनि क्वेसन उठ्यो र त्यो निवेदन परेको अवस्थामा बेन्चले त्यो कुरालाई स्वीकार गरेन, किन यो संवैधानिक इजलास हो, यो संविधान बमोजिम गठन भएको इजलास भएको हुनाले योभन्दा माथि अर्को इजलास छैन। त्यसैले संविधानको व्याख्या चाहिँ यही इजलासले गर्नुपर्छ भनेर कोर्टले त्यसलाई चाहिँ भनिदिएको अवस्थामा अब यो कुरा टुङ्गिएको छ। अब यो संवैधानिक इजलासले नै गर्छ, कुन ठुलो भन्ने हो भन्दा पनि संविधानले व्यवस्था गरेको पहिला संवैधानिक यो कोर्टकै कुरा गरिएको थियो, संवैधानिक अदालतकै कुरा गरिएको थियो, तर होइन यो संविधान सभाले के गर्यो भने संवैधानिक अदालत होइन संवैधानिक इजलासको चाहिँ व्यवस्था गरौँ भनेर 5 जना न्यायाधीश रहने गरी संवैधानिक इजलासको व्यवस्था गरेको हुनाले अब यो संवैधानिक इजलासले गरेको व्याख्या नै माथिल्लो व्याख्या मानिनेछ। त्यसैले गर्दाखेरि कुन ठुलो भन्ने होइन, तर यो अब चाहिँ यो मुद्दामा संवैधानिक इजलासले गरेको व्याख्या नै अन्तिम हुनेछ। हजुर, जस्तो अब सरकार सञ्चालनको लागि चाहिँ बहुमत प्राप्त हुन नसक्ने अवस्था बाहेक संसद विघटनको परिकल्पना गरिएको छैन भनेको छ होइन। अबको व्याख्या कसरी होला त यो परिस्थितिले गर्दा? होइन, हामी त कोसिस गरिराखेका छौँ। हामी त कोसिस के गरिराखेका छौँ भने संविधानको धारा 76, संविधानको धारा 85 र संविधानको धारा 100 तीनवटालाई मिलाएर गर्नुपर्छ व्याख्या। यो मिलाएर व्याख्या गऱ्यो भने त्यहाँ अर्थ आइहाल्छ भन्ने हाम्रो प्लेडिङ छ। हामी त्यसरी प्लेडिङ गरिराखेका छौँ, हाम्रो ओपिनियन त्यसतर्फ जान्छ र यो व्याख्या गर्दाखेरि संविधानवादको सिद्धान्तमा आधारित भएर गर्नुपर्छ, संविधानवादको सिद्धान्तमा विपरीत गएर व्याख्या गर्ने अधिकार छैन भन्ने हाम्रो प्लेडिङ हो। अब प्रधानमन्त्रीज्यूको तर्फबाट उपस्थित विद्वानहरूले पनि आफ्नो कुरा गर्नुहुनेछ, आफ्नो कुरा राख्नु होला। अब यो दोहोरै व्याख्यापछि दोहोरै विद्वानहरूको तर्फबाट के अरे यो दुवै तर्फबाट उपस्थित विद्वानहरूको भनाइलाई मथिसकेपछि अनि त्यसपछि संवैधानिक इजलासले एउटा व्याख्या गर्ला अनि त्यो व्याख्या गरिसकेपछि बल्ल डिसिजन बाहिर आउँछ। यहाँको व्याख्याले के भन्छ? जस्तो धेरैले कतिले भन्नुहुन्छ असंवैधानिक भन्नुहुन्छ होइन, कतिले प्रधानमन्त्रीले कु गर्नुभयो भन्ने पनि कुराहरू आउँछ होइन, एकदम अधिनायकवाद सरकार भयो पनि भन्ने कुरा आउँछ। यहाँनिर चाहिँ प्रधानमन्त्रीले गर्नुभएको के त? संविधान विपरीत भन्दै गर्दा ठ्याक्कै यहाँले भन्नुपर्दा चाहिँ प्रधानमन्त्रीले गरेको चाहिँ के त? होइन, प्रधानमन्त्रीले कु गर्नुभयो या प्रधानमन्त्रीले यो चाहिँ भन्ने भाषा चाहिँ यो राजनीतिक भाषा हो होइन, यो अधिनायकवाद तर्फ लिएर जानुभयो भन्ने कुरा चाहिँ राजनीतिक भाषा हो, यो राजनीति कर्मीहरूले गर्ने कुरा हो। हामीले भन्ने चाहिँ असंवैधानिक नै हो। यो संविधान मैले अघि पनि भने यहाँलाई संविधानको स्पिरिट नै यो होइन। यो संविधान बन्दाखेरि प्रधानमन्त्रीले हठात प्रतिनिधि सभा विघटन गर्ने यो तोकेकै छैन। त्यसो भए कि प्रतिनिधि सभा विघटनको कुरा छैन त संविधानमा भनेर क्वेसन उठ्न सक्छ। तर मैले अघि भने नि सामान्य अवस्थाको प्रधानमन्त्री भनेको जब निर्वाचनपछि प्रधानमन्त्री बन्छ नि, निर्वाचनपछि प्रधानमन्त्री बन्दा बन्दै यो सबै विकल्प अपनायो, प्रतिनिधि सभामा सबै विकल्प भए भने 6औं विकल्पसम्म जाँदाखेरि पनि 4वटा विकल्प दिएको छ। त्यो 4वटा विकल्पबाट पनि प्रधानमन्त्री रहने स्थिति रहेन, यो सरकार बन्ने अवस्था रहेन भने त्यसपछि बल्ल उपधारा 7 बमोजिमको विघटन गर्ने हो, तत्कालै हो। त्यो यति यो बिचमा आएर 2 वर्ष 3 वर्ष इन्टरटेन गर्ने अनि त्यसपछि आफ्नो पार्टी फुट्न लाग्यो भनेर अरू विकल्पको मतलबै नराखेर एकैचोटि यो संविधान प्रतिनिधि सभा विघटन गर्ने भनिएको होइन। यस्तो व्याख्या गर्न मिल्दैन। हजुर, अब यहाँनिर नि जस्तो यो संसद विघटनकै मुद्दा चलिरहँदा पनि कतिपय मन्त्रीहरू बाहिरिसकेपछि फेरि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभयो। यस विरुद्ध पनि फेरि सरकार काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्ने अधिकार नभएको काम गर्यो भनेर पनि भनियो नि। यो अधिकार चाहिँ छ कि छैन प्रधानमन्त्रीलाई? यसलाई चाहिँ कसरी व्याख्या? होइन, हेर्नुहोस् यो अब कस्तो भने प्रधानमन्त्री उहाँले पुरानो अरू प्रधानमन्त्रीहरूले पनि त यस्तो गर्नुभएको थियो भन्ने क्वेसनले नेपालमा त सबै प्रयोग भइसक्यो के। नेपालमा कस्तो भएछ भने हेर्नुहोस् यी केही कुराहरू हामी आफूभित्र भएको नियम चलाउँदैनौँ, अरू देशले के गर्यो भने त्यसलाई त्यो पनि फेरि यो राजनीतिक नैतिकतासँग पनि जोडिया छ। यस्ता कुराहरू राजनीतिक नैतिकतासँग जोडिँदो रहेछ। अब पहिला त प्रतिनिधि सभा नै विघटन गर्ने उहाँको अधिकार छ कि छैन भन्ने विषय नै सर्वोच्च अदालतमा मुद्दाको रूपमा छ। अब त्यही बिचमा उहाँले फेरि मन्त्रीमण्डल विघटन गरिदिनु भयो, केही नभए जस्तो गरेर यो विस्तार गर्नुभयो। अब मन्त्रीमण्डल विस्तार गर्ने कुरा अब एउटा काम चलाउ भइसकेको प्रधानमन्त्री फेरि काम चलाउ भन्यो भने उहाँले राजीनामा गर्नुभएको छैन। अचम्मको कुरा छ अहिले त, यो अचम्म भइरहेछ। राजीनामा गर्नुभएको छैन। अब उहाँ काम चलाउ जस्तो प्रधानमन्त्री हो, किनभने प्रतिनिधि सभा त उहाँको भनाइअनुसार त विघटन भयो भनिएको हो नि त, अनि चुनाव पनि तोक्नु भएको छ भने चुनाव तोकेको एउटा प्रधानमन्त्रीले अब चुनावको तर्फ पो इङ्गित हुने हो त। केही नभए जस्तो सामान्य अवस्थामा भए जस्तो गरेर सबै मन्त्रीहरू फेरि चलाउने, मन्त्रीहरू नयाँ नयाँ नियुक्त गर्ने गरेर फेरि बहुमत प्राप्त सरकार जस्तै गरेर काम गरिरहनु भएको छ।
जस्तो देखाउनु भएको छ। त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ राजनैतिक नैतिकतासँग जोडिएका विषय हुन् भन्ने मलाई लाग्छ। यो राजनीतिक नैतिकताको कुरा त कहाँ व्याख्या गर्ने भन्नुहोस् न। हजुर, कानुनमा स्पष्ट उल्लेख छैन, अनि राजनीतिक नैतिकता कहाँ गएर खोज्ने? उहाँले त्यो देखाउनुहुन्न भने अनि त्यसैले गर्दाखेरि कोर्टमा फेरि यो पनि मुद्दा पर्यो, कोर्टले यो कुराको पनि व्याख्या गर्ला भन्ने मलाई लाग्छ। यो अब सर्वोच्च अदालतमा मुद्दा परिसकेको विषय भएको हुनाले सर्वोच्च अदालतले फेरि त्यो पनि संविधानमा मिल्ने हो कि होइन त भन्ने संवैधानिकताको टेस्ट भनिन्छ नि, संवैधानिकताको परीक्षण गर्ने कुरा चाहिँ फेरि त्यही इजलासबाट नै हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब लगभग हामी अन्त्यतिर छौँ होइन। मुख्य हाम्रो प्रश्न यही नै हो, अब सर्वोच्च अदालतमा यसको सुनवाई हुँदै गर्दा निष्पक्ष न्याय निरूपण हुनेमा चाहिँ कतिको आशावादी बन्न सक्छौँ त हामी? अब हेर्नुहोस्, हामी लोकतन्त्र, विधिको शासन र इन्डिपेन्डेन्ट जुडिसियरी भनिन्छ। अब यो चाहिँ स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिका र उत्तरदायी न्यायपालिका भनेर भनिएको छ। अहिलेको संविधान सभाले जुन संविधान बनायो, पहिला पनि नेपालको न्यायपालिकामा ठुलो विश्वास जनताको थियो, हामी सबैको थियो। आज पनि हामीलाई न्यायपालिकामाथि पूर्ण विश्वास छ। निष्पक्ष न्याय सम्पादन हुन्छ भन्ने विषयमा चाहिँ हामी ढुक्क छौँ। त्यसैले सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जुन फैसला आउला, त्यो फैसलाले मुलुकलाई एउटा गाइडेन्स, एउटा दिशा निर्देश गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले विश्वास गर्नुपर्छ, यसलाई मजबुत बनाउनुपर्छ। हामीले यो सिस्टमलाई हामीले मजबुत बनाउन सकेनौँ भने, न्यायपालिका कमजोर भयो भने, न्यायपालिकालाई चाहिँ चारैतिरबाट एट्याक भयो भने, कमजोर भयो भने त्यो मुलुक लोकतान्त्रिक मुलुक रहँदैन। यसले हामी सबैलाई, इभन पत्रकारहरूलाई पनि ठुलो असर गर्छ। त्यसैले हामीले त्यसको मजबुतीतर्फ लाग्नुपर्छ र न्यायपालिकाले पनि आफ्नो न्याय सम्पादन गर्दाखेरि भनिन्छ नि, उत्तरदायी छ। उत्तरदायी त उहाँले कसैप्रति रहनु पर्दैन, तर जनताप्रति त सबै हामी उत्तरदायी छौँ नि। मैले सम्पादन गरेको न्यायले या मैले गरेको व्याख्याले जनतामा कस्तो प्रभाव छोड्छ त भन्ने कुरा त हेरिन्छ नि। जनतालाई त कसैले रोक्न सक्दैन। जनताले भोलि चाहिँ सडकमा न्यायपालिकाको ले गर्ने व्याख्याबाट जनता सडकमा आउने स्थिति आयो या विद्रोह गर्ने स्थिति आयो भने त्यो त ज्यादै जटिल अवस्था हुन सक्छ। त्यसैले यी सबै कुरालाई विचार गरेर सम्मानित सर्वोच्च अदालतबाट यी कुराको व्याख्या हुनेछ भन्ने कुरा मलाई विश्वास लाग्छ। हजुर, हस्, यो समय र साथको लागि र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सुषमाजी। दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले विशेषतः प्रतिनिधि सभा विघटन र त्यस सँगसँगै जसरी कानुनी प्रक्रियाहरू अगाडि बढिरहेको छ, सर्वोच्चमा यसको सुनवाई भइरहेको छ, यो सुनवाई प्रक्रिया कहाँसम्म पुग्यो र निष्पक्ष न्याय निरूपण हुने आशा हामी कति गर्न सक्छौँ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। आजको लागि प्राइम संवाद यति नै। बिदा पाऊँ। नमस्कार।